कुलमान घिसिङ मात्र होइन, उज्यालो नेपालको महानायक कुलमान घिसिङ भनौँ क्या हामी उहाँ. भ्रष्टाचार यो भित्र चाहिँ ज्वलन्त भएर आएको देखियो. त्यस कारणले गर्दा अबको आन्दोलन भनेको हेर्नुहोस् है, अब भोलिबाट गर्ने आन्दोलन भनेको चाहिँ के हुन्छ भने केपी ओलीलाई सत्ताबाट हटाउने र देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने आन्दोलन भोलिबाट सुरु हुन्छ. अब हामीले जनआन्दोलन तिनको सिर्जना गर्नुपर्ने स्थिति आयो. त्यो तपाईँको समृद्ध नेपाल चाहिँ हामी निर्माण गर्छौँ भन्नुभएको थियो, तर समृद्ध नेपालहरूले चाहिँ हामीले कमजोर बुझेछौँ. उहाँले सन्धिशालाको नेपाल भन्ने उहाँ रहेछ. 15 दिनको समयभित्र कुलमान घिसिङ एउटा मात्र व्यक्ति हो जो तपाईँको एनइएमा चाहिँ नियुक्ति गर्नको निम्ति योग्य छ. यदि कुलमान घिसिङको विकल्पमा अरूलाई ल्याइयो भने त्यो दिनको परिणाम यो सरकारले भोग्नुपर्छ. अहिले एनी हाउ कुनै पनि एट एनी कस्ट कुलमान घिसिङको विकल्प छैन. आज हतार हतारमा उहाँलाई बोलाएर विदाई गरिएको छ. एकदम यो नेपालीको निम्ति दुःखद क्षण हो. जो आज त तपाईँको कुलमान घिसिङलाई यसरी विदाई गरेको छ, यो कालो दिन हो हेर्नुहोस्. त्यसले गर्दा आज हामीले ब्ल्याकआउटै गर्नुपर्छ. बेलुका जनदबाब आइसकेपछि हिजो राणा राजादेखि लिएर हामीले कति फाल्यो भन्नुहोस् त, जनताले फालेको नि त. तपाईँको आम मानिसको तपाईँ धारणा लिनुहोस् न, चोक चोकमा गएर कुलमान घिसिङलाई किन हटाउँदैछ भनेर तपाईँ धारणा लिनुहोस्. त्यहाँका जनताको एक स्वर आउँछ बिचौलियाहरूको कारणले भनेर. आदरणीय दर्शक महानुभाव नमस्कार. पिएनपी खबर .com यहाँहरूलाई हार्दिक स्वागत छ. यति बेला हामीसँग कुराकानी गर्नको लागि सीमाविद एवं नागरिकता विज्ञ हेमन्त सेडाई हुनुहुन्छ. यहाँलाई स्वागत छ. धन्यवाद. नमस्कार. तपाईँहरू लामो समयदेखि कुलमान घिसिङलाई हामी पुनः 4 वर्ष नियुक्ति गर्नुपर्छ, पुनः 4 वर्ष फेरि दोहोऱ्याउनुपर्छ भनेर खुबै नारा जुलुस गर्नुभयो. सामाजिक सञ्जालमा उत्तिकै व्यापक प्रचार गर्नुभयो, मिडियामा उत्तिकै बोल्नुभयो. तर आज कुलमान घिसिङ बिदा भएर गए, कस्तो महसुस भइरहेछ? अब के हुन्छ तपाईँहरूको प्लानिङ? अब पहिलो कुरो त हामीले शब्द पनि चयन गर्नु पऱ्यो कि कुलमान घिसिङ मात्रै होइन, उज्यालो नेपालको महानायक कुलमान घिसिङ भन्नु क्या हामीले उहाँलाई. किन भन्दा उहाँ चाहिँ रियल लाइफको महानायक होइन क्या, रियल लाइफको काम गरेर देखायो नि त उहाँले त होइन. आजसम्म जति पनि तपाईँको निर्वा तपाईँको यो नेपाल विद्युत प्राधिकरणमा होइन सिओहरू कार्यकारी निर्देशकहरू नियुक्त भए, उहाँहरूले के गर्नुभयो भने उहाँहरूले चाहिँ अँध्यारो बेच्नु भयो हामीलाई. तर उहाँले के दिनुभयो, कुलमान घिसिङले उज्यालो दिनुभयो हामीलाई सबैलाई. त्यसले गर्दा 3 करोड नेपालीले उहाँलाई के भन्नुपर्छ भने उज्यालो नेपालको महानायक कुलमान घिसिङ भनेर उहाँलाई स्थापित गर्नु पहिलो कुरो. दोस्रो कुरो, जसरी अहिले चाहिँ सरकारले केपी ओली नेतृत्वको सरकारले कुलमान घिसिङलाई यत्रो जनदबाव हुँदा हुँदै पनि उहाँले यति राम्रो काम गर्दा गर्दै पनि 35 अरब घाटामा गएको संस्थालाई अहिले 11 अरब नाफामा तपाईँको पुर्याउन सफल भन्नुभएको एउटा कुशल व्यवस्थापकलाई उहाँले चाहिँ अहिले निकाल्ने काम गर्नुभएको छ. र अहिले आफ्ना आसेपासे पार्टीभित्रका मान्छेहरू पार्टीभित्र पनि गुटभित्रका मान्छेहरूलाई चाहिँ राख्ने हिसाबले उहाँ प्रस्तुत हुनुभएको छ. र अहिले बजारमा भल्ला पनि के आइरहेको छ भने तपाईँको आफ्नै साला सम्धि यस्तालाई मात्रै तपाईँको पदहरू दिने यो जुन किसिमको प्रविधि छ हो, यो प्रविधि चाहिँ यो सालावाद नापा नातावाद कृपावादको प्रविधि हो. राम्रालाई भन्दा पनि हाम्रालाई मात्रै स्थान दिने यो प्रविधिले चाहिँ नेपालमा चाहिँ अहिले के देखियो भने भ्रष्टाचार यो भित्र चाहिँ ज्वलन्त भएर आएको देखियो. त्यस कारणले गर्दा अबको आन्दोलन भनेको हेर्नुहोस् है, अब भोलिबाट गर्ने आन्दोलन भनेको चाहिँ के हुन्छ भने केपी ओलीलाई सत्ताबाट हटाउने र देशलाई भ्रष्टाचारबाट मुक्त गर्ने आन्दोलन भोलिबाट सुरु हुन्छ. त्यसको निमित्त चाहिँ 77 जिल्लाका सम्पूर्ण नागरिकहरूलाई, सचेत नागरिकहरूलाई चाहिँ म आह्वान पनि गर्न चाहन्छु. तपाईँहरू आफ्नै स्थानबाट गाउँ गाउँबाट बस्ती बस्तीबाट के छ तपाईँहरूसँग त्यो लिएर औजारहरू लिएर पनि उठ्नुपर्ने स्थिति आयो. किन भन्दा अब हामीले जनआन्दोलन तिनको सिर्जना गर्नुपर्ने स्थिति आयो. किन भन्दा नेपालको समृद्ध नेपाल निर्माण गर्ने भन्ने होइन, चुनावी नारामा त त्यो थियो नि त नेकपाको. तर हामीले के भन्यौँ भने हामीले गलत बुझेछौँ. हामीले वामपन्थी भन्यौँ उहाँहरूलाई, उहाँहरू हुनुहुँदो रहेछ दामपन्थी. हेर्नुहोस् दामपन्थीलाई हामीले वामपन्थी भनेर बुझ्यौँ क्या, हाम्रो कमजोरी त्यहाँ भयो. र उहाँहरूले चाहिँ आजसम्म आइपुग्दाखेरि चाहिँ तपाईँको समृद्ध नेपाल चाहिँ हामी निर्माण गर्छौँ भन्नुभएको थियो, तर समृद्ध नेपालहरूले चाहिँ हामीले कमजोर बुझेछौँ. उहाँले सन्धिशालाको नेपाल भन्ने उहाँ रहेछ, उहाँलाई नियुक्ति दिने नेपालको चाहिँ सिर्जना गर्छु भन्नुभएको रहेछ उहाँले. हजुर, हो. अब तपाईँहरू जस्तो सामाजिक सञ्जाल जुन तपाईँको मिडियाहरू हुनुहुन्छ होइन, सोसल मिडियाहरू, ठुला मिडियाले त यसलाई क्याप्चरै गरेन यो इस्युलाई होइन, उहाँहरू पनि बिगेको देखिन्छ. तर तपाईँहरू जस्तो मिडियाहरू जो चाहिँ तपाईँको अहिले गाउँ गाउँका जनताहरूसँग चाहिँ हात हातमा एन्ड्रोइड मोबाइल चाहिँ हेर्नुहोस्, सेकेन्डमा उहाँहरू समाचार हेर्न सक्नुहुन्छ. हो, यसरी तपाईँहरू जस्तो मिडियालाई प्रयोग गर्ने र तपाईँहरू पनि यो देशको नागरिक हो नि त, तपाईँहरूलाई बत्ती तपाईँहरूलाई नै चाहिन्छ. हो, अब चाहिँ के भने कुलमान घिसिङलाई पुनर्स्थापित गर्ने अथवा 15 दिनको समयभित्र कुलमान घिसिङ एउटा मात्र व्यक्ति हो जो तपाईँको एनइएमा चाहिँ नियुक्ति गर्नको निम्ति योग्य छ.
जति प्रतिस्पर्धीहरू अरू आए पनि उहाँहरू त अझै व्यक्ति मात्रै हो होइन. इन्भर्टर व्यापारीहरूलाई तपाईँको उहाँहरूलाई चाहिँ तपाईँको कमिसन खाएर इन्भर्टर बिकाउने होइन, जेनेरेटर बिकाउने, युपिएस बिकाउने, ब्याट्री बिकाउनेहरू हो नि त. अहिलेभन्दा होइन, बिदा भए पनि समय त छ नि, 15 दिनको समय छ, फेरि पुनर्नियुक्ति गर्न त सकिन्छ. तर अहिले सरकारले के, मैले भने नि त, समृद्ध नेपाल होइन, सम्धि नेपाल रहेछ, सालासाली नेपाल रहेछ क्या उहाँहरूको चाहिँ परियोजना. सालीलाई तपाईँको राजदूत बनाउनु भयो, सालो तपाईँको एउटा तपाईँको मेयर छ काठमाडौँ महानगरपालिकाको होइन, अर्कोलाई ल्याएर तपाईँको नाम आइरहेको छ अहिले हजुर. हो उहाँको पुनर्नियुक्ति नहुने भन्ने हुँदैन, यो नहुने भन्ने शब्द नलिनुहोस्, नेगेटिभ शब्द नलिनुहोस्, नियुक्ति गर्नै पर्छ. एनी हाउ कुलमान घिसिङको विकल्प छैन भनेर बहस गरौँ न अब हामीले. कुनै पनि हालतमा कुलमान घिसिङको विकल्प छैन. यदि कुलमान घिसिङको विकल्पमा अरूलाई ल्याइयो भने त्यो दिनको परिणाम यो सरकारले भोग्नुपर्छ. त्यहाँ धनजनदेखि लिएर सम्पूर्ण क्षति हुनसक्छ. आन्दोलनको आधी बेहरीको चाहिँ तपाईँको सम्पूर्ण जिम्मेवार चाहिँ सरकार लिनुपर्छ. त्यसको निमित्त चाहिँ तपाईँले नेगेटिभतिर जाँदै नजाउँ हामी. अहिले एनी हाउ कुनै पनि एट एनी कस्ट कुलमान घिसिङको विकल्प छैन र उहाँलाई नै नियुक्ति गर्नुपर्छ. आज हतार हतारमा उहाँलाई बोलाएर विदाई गरिएको छ. एकदम यो नेपालीको निम्ति दुःखद क्षण हो होइन. विदाई गरे पनि उहाँले त पटक पटक भन्नुभएको छ कि म सुधार्छु. अझै म त के भन्छु भने उहाँलाई त यहाँनिर मात्रै होइन, उहाँ त नेपालको त लिटवान यु हो के भनेको. आज कालो दिन गर्दै हुन्छ. आज त तपाईँको कुलमान घिसिङलाई यसरी विदाई गरेको छ, यो कालो दिन हो हेर्नुहोस्. त्यही गर्दा आज हामीले ब्ल्याकआउटै गर्नुपर्छ बेलुका. र यति मात्रै होइन, अस्ति कुलमान घिसिङलाई हटाउने कुरा मात्रै आइरहँदाखेरि पनि अस्तिको रात हेर्नुहोस् त, चार पाँचपल्ट बत्ती गयो हामीले. हामीलाई अब आधारमा तपाईँको बस्ने बानी छैन हेर्नुहोस्. एक मिनट मात्रै तपाईँको लाइन गयो भने हामी बस्न सक्दैनौँ. तर अब फेरि मुलुकलाई अन्धकारतिर धकेलिँदैछ. त्यही गर्दा कुलमान घिसिङलाई त अब विद्युत एनइएमा अर्को 4 वर्ष, त्यसपछि नेपाल वायुसेवा निगममा, आयल निगममा हुँदै सम्पूर्ण तपाईँको नेपालका नेपाल सरकारको स्वामित्वमा रहेको संस्थाहरूमा घुमाउनु पर्छ, त्यसको वृद्धि विकासको निमित्त. त्यति मात्र होइन, यहाँ जति पनि उद्योग धन्दाहरू तपाईँको कल कारखानाहरू तपाईँको सुक्री बिक्री भयो नि, तिनीहरूलाई चाहिँ तपाईँको विदेशीको हातमा सुम्पिने काम भयो नि, विदेशीको ग्रान्ड डिजाइनमा त्यसलाई चाहिँ फ्लेयर गराउने काम भयो नि. जस्तै गुलकालिक टायर उद्योग भयो होइन, हिजो तपाईँको कपडा कारखाना भयो, जनकपुर चुरोट भयो होइन, विराटनगर जुट मिल भयो. अब यस्तामा समेत अब कुलमान घिसिङलाई लगाएर स्थापित गर्नुपर्छ र उहाँले चाहिँ गर्न सक्ने समयसम्म उहाँलाई यस बार लानु हुँदैन हामीले. किन भन्दा दक्ष मान्छे, सक्षम मान्छे भयो नि त, उहाँ त प्रमाणित भयो नि त. तपाईँ हामीले अहिले कुरा गरिरहँदाखेरि हामीले त उहाँको त काम देखेर गरेको हो नि त. उहाँलाई तपाईँ हामीले एसमेन्ट भएको होइन नि. यो जनदबाब, जनदबाबको तै पछाडि कुनै पनि शक्तिले तपाईँको त्यसलाई हटाउन सक्ने स्थिति हुँदैन. सरकारले सुनेन किनभने जनदबाब आइसकेपछि हिजो राणा राजादेखि लिएर हामीले कति फाले भन्नुहोस् त, जनताले फालेको नि त. त्यस कारणले गर्दा केपी शर्मा ओली यो सरकार भनेको त जनदबाबको अगाडि आछुखाई बाछुखाई झुसे बारेलो हो कि. कुनै पनि तपाईँको आइतबार हुँदैन यस्तो त्यो सरकार ढाल्नको निम्ति. त्यस कारणले गर्दा म त के भनिरहेको छु भने अब भोलिबाट हाम्रो आन्दोलनको सुरुवात के हुन्छ भने जसरी हुन्छ केपी शर्मा ओलीलाई हटाउने र देशलाई चाहिँ भ्रष्टाचार मुक्त बनाउने आन्दोलनको सुरुवात हुन्छ. हो हामी अहिले स्वतन्त्र अभियानको रूपमा छौँ होइन, त्यसपछि जो पनि यहाँ जोडिनुहुन्छ देशलाई माया गर्ने कुलमान घिसिङको पक्षमा आउनुहुने जो पनि सचेत नागरिकहरू देशभित्रका देश बाहिरका जो पनि सचेत नागरिकहरू आउन चाहन्छु हुन्छ भने त्यो नेकपाभित्रका पनि कतिपय छ नि त होइन, नेपाली काङ्ग्रेसको होला होइन, अरू पार्टीहरूका होला होइन, अभियन्ताहरू होला, सबैलाई जोडेर चाहिँ हामी छुट्टा छुट्टै होइन क्या, एक जुट भएर चाहिँ हामीले यो आन्दोलन अगाडि बढ्नुपर्छ. र यो आन्दोलन आन्दोलनको होइन, यसको निमित्त आन्दोलनको आधी बेरी ल्याउनुपर्छ. र म फेरि अर्को के पनि आह्वान गर्छु भने यो फेसबुक हेरेर युट्युब हेरेर लाइक कमेन्ट गर्ने भन्दा पनि अब सडकमा आउनु पऱ्यो, सडकमा आएर उपस्थिति जनाउनु पर्यो. सफल भयो नि त, सफल भयो नि त. हो त्यसभर मैले के भनेको नि, यो फर सेल डेमोक्रेसी हेर्नुहोस्, यो व्यवस्था भनेको आफूसँग जे छ त्यो चिज बिक्री गर्ने व्यवस्था हो कि. जस्तै तपाईँलाई भन्छु, जनताले तराईमा के गरे, भारु र दारूमा मत बेचे हो कि, पहाडमा तपाईँको मासु र रक्सीमा मत बेचे जनताले. जनताले चुनेर पठाएको मानेनेले के गरे, रातो पासपोर्ट बेचे बेचेन.
अनि माननीय मध्येबाट केही मन्त्री भए, मन्त्रीले के बेचे, नदीनालाई सबै बेचेर भ्याए, उद्योग धन्दा कल कारखाना बेचेर भ्याए, आफ्नो बाबुमा जे थियो त्यो बेचे के उनीहरूले, उनीहरूले जे बेच्न मिल्ने जे थियो त्यो बेचेर भ्याए, अनि त्यसमध्येबाट प्रधानमन्त्रीले के बेचे, कुलमान घिसिङको नाम लिँदै अन्त तपाईँ पनि नेता बन्नु होला, ठुलो मन्त्री बन्नु होला, फेरि जनतालाई त तपाईँले पनि धोका त दिनु नै हुन्छ भन्ने खालको जनताले त त्यो खालको भोगिसकेका छन्, हो त्यस कारणले गर्दाखेरि हामी के भनिरहेछौँ भने यो व्यवस्थाको कमजोरीहरू मैले औँल्याएँ नि, यो व्यवस्थाको कमजोरीहरू औँल्याउँदै अब जनतासँग साक्षात्कार गरेर जनता मार्फत अगाडि जाने नै हो, त्यो त्यसको विकल्प छैन, त्यही भन्थे काङ्ग्रेसले पनि त्यही भन्थे, माओवादीले पनि त्यही भने यो व्यवस्था सच्याउनुपर्छ भन्थे, अहिले तपाईँहरूको आवाज पनि त्यही आयो, माओवादीले त उसले के भन्यो, जनयुद्ध गरे भने भन्यो, तर जनयुद्ध गरेको रहेछ अहिले परिणाम के आयो, धनयुद्धको परिणाम आयो, जनयुद्ध त हुँदैछ नि, उसले भन्यो तपाईँको सुरु मार्ग हुँदै भारतमा गएर हामी हान्छौँ भन्यो, तर ऊ कहाँ गयो, 8 वर्षसम्म त भारतमा गएर बसेर धनयुद्ध सुरु गर्यो, त्यस कारणले गर्दाखेरि हिजो जे जे गर्यो त्यसलाई हामीले उल्टाउनु पर्छ, अब त्यसले गर्दा अब तपाईँ पहिला जस्तो छैन, हेर्नुहोस् पहिलाको जस्तो नागरिकले तपाईँको आजको समाचार भोलि हेर्ने पत्रिका पढेर मात्रै बुझ्ने अवस्था छैन, हेर्नुहोस् अहिले सेकेन्ड सेकेन्डमा तपाईँको हात हातमा तपाईँको मोबाइल छ, हात सेकेन्ड सेकेन्डमा तपाईँको सूचनाबाट सुसूचित हुन्छ, त्यस कारणले गर्दा अहिलेको नागरिक सचेत छन्, देश विदेशबाट जति पनि तपाईँको नागरिकहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो अहिलेको जुन छ यो तपाईँको व्यवस्था, यो व्यवस्था नै तपाईँको फर्सियल डेमोक्रेसी भयो, त्यही गर्दा यहाँ जसले जे छ उसको हातमा बेच्ने, अस्ति भएर हेर्नु भएन न्यायपालिका परम के अस्ति भर्खर मात्रै पनि तपाईँले भन्छु, अस्ति भर्खर मात्रै तपाईँको सर्वोच्च अदालतको प्रधान न्यायाधीशले के बेच्नु भयो, न्याय बेच्नु भएन, रञ्जन कोइरालालाई तपाईँको रिहा गर्दाखेरि त्यहाँ न्याय बेचिएको होइन, अदालतले दोषी ठहराएको व्यक्तिलाई अनि सर्वोच्च अदालतले उसलाई उन्मुक्ति दिने, अन्त्यमा भन्नुहोस् तपाईँको फ्याक्ट कुलमान घिसिङलाई पुनर्नियुक्ति गराउने हो, कुलमान घिसिङलाई नियुक्ति गर्नु भनेको अब सडक आन्दोलनको विकल्प छैन, सडक सङ्घर्षको विकल्प छैन, त्यसको निमित्त हामी शान्तिपूर्ण आन्दोलन गर्छौँ, 77 जिल्लाबाट एकैपटक शान्तिपूर्ण आन्दोलन हुन्छ कुलमान घिसिङको पक्षमा, उज्यालो नेपालका महानायक कुलमान घिसिङलाई पुनर्स्थापित गर अथवा पुनर्नियुक्ति गर भनेर चाहिँ हामी आन्दोलनको सुरुवात गर्छौँ, र होइन त्यसको निमित्त यदि त्यसको निमित्त सरकारले तपाईँको यही नातावाद कृपावाद राम्रालाई भन्दा हाम्रालाई परिचय दिएर काम गर्ने काम भयो भने हिजोका जस्ता राजा कसरी हट्यो 240 वर्षको इतिहास भने तपाईँको समाप्त पारेको इतिहास छ, त्यही भएर त्यो जस्तै अर्को जनआन्दोलन 3 को सिर्जना गरेर नपरोस् यो तपाईँको मिडियामा जस्तो भन्न चाहन्छु, र हेर्नुहोला भोलिबाट यो आन्दोलनको आज विदाई हुँदैछ भइसक्यो अलि भर्खरै होइन, विदाई भइसकेपछि अब भोलिबाटको परिणाम हेर्नुहोस् तपाईँले देशभरबाट कसरी जनमत्र जनताको सागर कसरी जुट्छ, त्यसले गर्दा मैले के भनेको छु भने गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ कुलमान घिसिङको पछि मैले फेरि व्यक्तिको कुरा गरेको छैन है, यहाँ चाहिँ के भने प्रवृत्तिको कुरा गरेको मैले, यहाँ कामको कुरा गरेको मैले, काम राम्रो गर्नेले त राम्रो भन्न सक्नु पऱ्यो नि, जसले गरे होस् होइन, राष्ट्रिय दाको सवालमा केपी शर्मा ओलीले नाकाबन्दीको डिफेन्स गर्दा हामीले राम्रो भने होइन, त्यही कुराले गर्दा आज 2-3 को नजिकको भोट आएको होइन, अनि आज त्यही सत्तामा पुगेर फेरि उल्टो काम गर्न थाल्ने विनाशकाले विपरीत बुद्धि हुने, त्यस कारणले गर्दाखेरि यो प्रवृत्ति हटाउनुपर्छ, कसले सल्लाह दिएर यस्तो काम गर्दै हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीज्यू, तपाईँको अहिलेको पछिल्लो गतिविधि यो चाहिँ तपाईँको विनाशकाले विपरीत बुद्धि हुँदै गएको छ, त्यस कारणले गर्दाखेरि राम्रा मान्छेलाई स्थापित गर्नुपर्छ, हिजो पनि गर्नुपर्थ्यो आज पनि गर्नुपर्छ र भोलि पनि गर्नुपर्छ राम्रा मान्छेलाई स्थापित, हो त्यही सिद्धाको इतिहास भएर त्यही भएर त हामीले यो यसलाई चेन्ज गर्नु पर्यो भनेको कारणै त्यही हो, बोलेर होइन कि अब व्यवहारमा चेन्ज गर्नु पऱ्यो, हामीले बोलेर त हिजो जे पनि भनियो नि होइन, त्यसको परिणामहरू त आज देखिँदैछ, हेर्नुहोस् प्रचण्डले भनेका कुराहरूको परिणाम देखिँदैछ होइन, अरू अरू नेताहरूले भनेका शेरबहादुर देवालले भनेका गिर्जा प्रसाद कोइरालाले भनेका परिणामहरू देखिँदैछ, फेरि अर्को कुरो हो राष्ट्रपतिलाई चाहिँ 2 पटक दोहोऱ्याउन मिल्ने समय थप्न मिल्ने होइन, जनताले चाहेर अथवा नचाहेर थप्न मिल्ने आफ्नै मान्छे भएको कारणले हेर्नुहोस् त्यसपछि गिर्जा प्रसाद कोइराला कति पटक प्रधानमन्त्री हुनुभयो 4 पटक 80 पर्दा समेत प्रधानमन्त्री हुनुभयो उहाँ, सूर्यबहादुर थापा कति पटक 4-5 पटक हुनुभयो, लोकेन्द्रबहादुर चन्दले दोहोऱ्याएर तेह्र्याएर हुनुभयो, पुष्पकमल दाहाल दोहोऱ्याएर हुन मिल्ने असक्षम मान्छेहरू, केपी शर्मा ओली नै तपाईँको दोहोऱ्याएर मिल्न हुन हुने के भन्दा नाकाबन्दीको डिफेन्स गरेको कारणले नेपाली जनताले लहन त एकपटक केही गर्छ कि भनेर हेरेको होइन, अनि कुलमान घिसिङ दोहोरिन नहुने राम्रो काम गर्दा गर्दै उहाँले गरेको भ्रष्टाचार अथवा केही छ भने सम्बन्धित निकाय होला नि त छानबिन गर्ने, अनि त्यसै तपाईँको हावा फिँजाएर होइन विभिन्न आफ्नो मिडियाहरू प्रयोग गर्ने, किन भन्दा अहिले गुटको पनि मिडिया छ, नेताको मिडिया छ, पार्टीको मिडिया छ, त्यसलाई प्रयोग गरेर चाहिँ अहिले जुन किसिमको काम भइरहेको छ यो चाहिँ अक्षम्य भूल छ, हेर्नुहोस् इतिहासमा यो लेखेर राख्नुहोस् यो अक्षम्य भूल छ केपी शर्मा ओलीको, किन भन्दा सरकारको नेतृत्व गरेको हिसाबले उहाँलाई हामीले भन्नै पर्छ,
त्यस कारणले गर्दाखेरि यस किसिमको गतिविधि चाहिँ अब चाहिँ दोहोरिँदै गयो भने अथवा कुलमान घिसिङलाई पुनर्स्थापित गरिएन भने पुनर्नियुक्ति गरिएन भने चाहिँ यसले चाहिँ एउटा चाहिँ नेपाली जनमानसमा पनि यो केपी शर्मा ओलीको सरकार चाहिँ भ्रष्ट सरकार नातावाद कृपावादमा लम्बसार पर्ने सरकारको रूपमा चाहिँ जनताले चाहिँ इङ्कित गर्नेछ सङ्केत गर्नेछ र हिजो मात्रै चाहिँ प्रधानमन्त्रीको प्रेस सल्लाहकार सूर्य थापाको मैले ट्विट हेरेँ ट्विट हेर्दाखेरि के लाग्यो भने चाहिँ कुलमान घिसिङ चाहिँ तपाईँको पुनर्नियुक्ति हुने हो भने प्रतिस्पर्धाबाट आउनुपर्छ प्रतिस्पर्धामा आउनलाई कुलमानभन्दा सेकेन्ड फर्स्ट हुने मान्छे को छ नाम भन्नुहोस् लाग्दैन मलाई तपाईँले पनि भन्नुहोस् न कोही छ आजसम्म कसलाई ल्याउने त्यो 18 घन्टा लोड सेडिङ गर्नेलाई ल्याउने 1000 रुपियाँ तिनलाई ल्याउने इन्भर्टर व्यक्तिलाई ल्याउने फेरि होइन व्यापारीहरूसँग बिचौलीहरूसँग लागेर तपाईँको काम गर्ने ल्याउने अनि तपाईँ आफै भन्दै हुनुहुन्छ अनि विकल्पै छैन किनभने तपाईँलाई पनि भोलि हो अहिले त हो ठिक छ हो त्यही भएर मैले के भनेको भने तपाईँ पनि यो देशको नागरिक भएको हैसियतले तपाईँले पनि यसो आफ्नो हिसाबले आवाज बुलन्द गर्नु पर्यो होइन हालाकि तपाईँको एउटा व्यवसाय पत्रकारिताको धर्म छुट्टै हुन्छ राष्ट्रको चौथा अङ्ग हो तथापि अहिले पनि हेर्नुहोस् न अहिले बोल्दा बोल्दै झ्याप्पै बत्ती जाने स्थिति हुन्छ हेर्नुहोस् भोलि तपाईँले ब्याट्री बोकेर हिँड्नु पर्ने स्थिति छ हेर्नु होला हेर्नु होला कुलमान घिसिङ हटेपछि 1.5 महिना चाहिँ यो स्थिति होला त्यसपछि मेलम्ची जस्तो स्थिति हुन्छ क्या हेर्नु होला त्यो टनल भत्काउनेदेखि लिएर अनेक काम कारबारहरू हुन्छ यहाँ तपाईँको त्यो ट्रान्समिटर पड्काउनेदेखि लिएर हाई भोल्टेज बनाएर ट्रान्समिटर पड्काउनेदेखि लिएर अनेक गतिविधि हुन्छ यहाँ सबै बिचौलियाको धन्दा छ क्या यहाँ तपाईँ स्वच्छ हिसाबले गरेकै काम होइन यो तपाईँको आम मानिसको तपाईँ धारणा लिनुहोस् न चोक चोकमा गएर कुनमान घिसिङलाई किन हटाउँदैछ भनेर तपाईँ धारणा लिनुहोस् त्यहाँको जनताको एक स्वर आउँछ बिचौलियाहरूको कारणले भनेर पैसाको लेनदेन भयो यहाँ नातावाद कृपावाद भयो भनेर त्यहाँ आउँछ आउँदैन प्रश्न उत्तर हो त्यस कारणले गर्दाखेरि तपाईँ स्पष्ट के हुनुहोस् भने अब कुलमान घिसिङको विकल्प छैन हि द रियल हिरो उहाँ रियलको होइन रियल हिरो हो उहाँले काम गरेर देखाउनु भएको छ हामीले कुलमान घिसिङको प्रशंसा गरेको होइन उहाँले गरेको कामको प्रशंसा गरेको र हिजो पनि गर्छौँ आज पनि गर्छौँ र भोलिका दिन पनि गर्छौँ तर तपाईँले हिजो मात्रै एमसिसीको ट्युसन पढाउँछु भनेर सडकबाटै भन्नुभयो यो एमसिसी र कुलमानको विषय चाहिँ कसरी जोडियो होइन अहिले एमसिसीको कुरा पनि अहिले सङ्घीय संसदमा होइन यो चाहिँ नेकपाले थाई कमिटीबाटै यो चाहिँ पारित गर्ने भनेर अगाडि बढायो बढाइसकेपछि त्यहाँ एकजना मात्र नेताले नोट अफ डिसिसन लेख्नुभयो तथापि कार्यदलमै भएको भीमरावले समेत त्यहाँ चुप्प बोल्नु भएर र मसँग एमसिसीको ओरिजिनल डकुमेन्ट चाहिँ हेर्नुहोस् हो त्यहाँ सुन्नुहोस् यो एमसिसी पास गरेर दिनु हुँदैन हामीले यसको निम्ति पनि सडक आन्दोलन तपाईँको सङ्गठन तपाईँको हामीले गर्नुपर्ने देखिन्छ जनस्वागत त्यही भएर मैले के भने एमसिसीको विरुद्ध र कुलमान घिसिङलाई पुनर्नियुक्तिको लागि एउटै आन्दोलन गर्नुपऱ्यो हामीले यहाँ स्पष्ट हेर्नुहोस् तपाईँलाई म एउटा पढेरै सुनाउँछु देखाउँछु त्यो क्यामेरा फोकस गर्नु होला यहाँ स्पष्ट के लेखेको छ भने हामी अमेरिका नेपालसँग जोइन्ट ल्यान्ड फोर्स विस्तार गर्न चाहन्छ भनेको छ अनि यति सामान्य इङ्ग्लिस पनि नबुझ्ने भनेको परराष्ट्र मन्त्री हो जोइन्ट ल्यान्ड फोर्स भनेको अमेरिकन सेना र नेपालको सेनाको चाहिँ सैन्य दस्ता चाहिँ जोइन्ट रूपमा चाहिँ हामी निर्माण गर्न चाहन्छौँ त्यो चाहिँ नेपालको भूमिमा परेड गर्न चाहन्छौँ भनेको अथवा नेपालको भर्जिन ल्यान्ड हामी असमलन परराष्ट्रिय मान्छौँ हेर्नुहोस् हामी पञ्चशीलको सिद्धान्त मान्छौँ त्यस हो त्यस कारणले गर्दाखेरि युद्ध गर्न दिनु हुँदैन हामीले त्यही नेकपाका नेताहरू पनि केन्द्रीय समितिका अधिकांश नेताहरूले चाहिँ एमसिसी पास गर्नु हुँदैन भनिरहनु भएको छ थाई कमिटीमा मात्र अहिले केही नेताहरू बिके हेर्नुहोस् उहाँले त म्याच झलनाथ र भीमराले त म्याच फिक्सिङ गर्नुभयो म्याच फिक्सिङ भने बुझ्नु हुँदैन हो फुटबल खेलमा म्याच फिक्स हो फुटबल खेलमा म्याच फिक्सिङ भन्ने हुन्छ नि झलनाथ र हो झलनाथ र तपाईँको भीमरावले गरेर चाहिँ म्याच फिक्सिङ हो उहाँले 72 करोडमा म्याच फिक्सिङ गर्नुभयो भीमराल उपप्रधानसहित एउटा कुनै मन्त्रालयको निमित्त म्याच फिक्सिङ गरेर यो सबै डकुमेन्ट छ भीमरालसँग तर चुप्पो राएर बस्नु भएको छ हिजोको दिनमा हेर्नुहोस् आजभन्दा 1 महिना अगाडिसम्म भीमराल एमसिसी कुनै पनि हालतमा पास गर्नु हुँदैन यो चाहिँ तपाईँको सुरक्षासँग गाँसिएको विषय छ आइपिएससँग गाँसिएको छ आइपिएस भनेको पेन्टागनसँग गाँसिने बित्तिकै स्ट्राटेजी भनेको कि सुन्नुहोस् है इन्डो पेसिफिक स्ट्राटेजी भनेको स्ट्राटेजी भन्ने शब्द मिलिटरी साइन्सको शब्द हेर्नुहोस् हामीले यो गहिरो रूपमा अध्ययन गर्नुपर्ने हुन्छ त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ यसलाई चाहिँ एमसी कसरी कुनै पनि हालतमा पास गर्नु हुँदैन भनिरहेको अवस्थामा अहिले तपाईँको एउटा ललिपप आउने बित्तिकै हेर्नुहोस् है मन्त्रीको ललिपप आउने बित्तिकै मैले त पहिले भनेको थिएँ उहाँहरूको त दौरा सुरुवाल सिलाएको चिन्ताले दुब्लाएर दौरा सुरुवाल ठुलो भइसक्यो
त्यही गर्दा उहाँहरू चाहिँ मन्त्री हुनलाई आतुर हुनुहुन्छ, त्यसको निमित्त उहाँले खोक्रो राष्ट्रवाद हो। त्यही गर्दा अब उहाँलाई यदि एमसिसीको विरोध गर्नलाई उहाँ सडकमा निस्कनु भएन भने हामीले भीमरावलाई पनि खोक्रो राष्ट्रवादी भन्नुपर्छ क्या, हामीले झल्लाथलालाई पनि भन्नुपर्छ, किनभने कार्यदलको मान्छे उहाँ कार्यदलमा सदस्य हुनुहुन्छ झल्लाथला। हो, त्यस कारणले गर्दाखेरि अब जनदबाब सिर्जना गर्नु पर्यो। तपाईँहरू हिजो किन बोल्नु कतिको काम गर्छ भन्ने कुरा, सुन्नुहोस् जनदबाबले कतिको काम गर्छ भन्ने कुरा, 36 सालको आन्दोलन हेर्नुभयो तपाईँले, 46 सालको आन्दोलन हेर्नुभयो, 62-63 आन्दोलन हेर्नुभयो, तपाईँ आफै होमिनु भयो, अब उठाउनु पर्छ। किनभने नेपालमा हरेक 10-15 वर्षमा यस्ता किसिमका आन्दोलनहरू भइरहेका छन्। 62-63 पछि अहिले 15 वर्षको समय भयो, अब यो आन्दोलन सुरु गर्नुपर्छ। किन भन्दा यहाँ के भयो भने एउटा समृद्ध नेपाल, उज्यालो नेपाल बनाउने मान्छेलाई पनि तपाईँको बाइपास गरियो, घुक्रे ठाक ल्याउने काम भयो। अर्को भनेको देशमाथि नै तपाईँको विदेशी सेना ल्याउने काम चाहिँ वाम वेलकम गर्ने काम भइरहेको छ, र राजदूतहरूलाई अहिले तपाईँको घर घरमा वाम वेलकम भएको तपाईँले देख्नुभयो होला, चिनिया राजदूतले घर घरमा गएर होइन मिलाएको कुरा त तपाईँले देख्नुभयो होला। त्यस कारणले गर्दाखेरि हामी दक्षिणतिर खुल्ला सिमाना चाहिँ हेर्नुहोस् 1,37,00,000 137 करोड जनसङ्ख्या छ, उत्तरतिर तपाईँको चिन छ 141 करोड जनसङ्ख्या छ। यस्तो बिचमा भएको मुलुकलाई हामीले तपाईँको कहाँ कहाँको पश्चिमको छिमेकी ल्याएर यहाँ प्रयोग गर्ने बित्तिकै राख्ने बित्तिकै उसका सेना राख्ने बित्तिकै अनि हाम्रा छिमेकीहरूसँगको हाम्रो सम्बन्ध कस्तो हुन्छ, हामी पञ्चशील मान्छौँ, हामी असमलो पराकृति मान्छौँ भनिसकेपछि त्यस कारणले गर्दाखेरि के हुन्छ भने अब हामीलाई हेर्नुहोस् है, अब हाम्रो देशमा यदि अमेरिकी सेना त्यसरी एमसिसी मार्फत ल्याइयो भने अब भोलि हामी तपाईँ हामीले नचाहँदा नचाहँदै भारतीय सेना आउँछ, नचाहँदा नचाहँदै चिनिया सेना आउँछ, फेरि त्यो 55 अरबको पोक हो, त्यो 20 गोलियोको पोक होइन, सुगर कोटेड पोक हो भन्छु कि म, त्यो त तपाईँ वार्षिक 11 अरब नै हो, तपाईँ यही तपाईँको एनसेलसँग उठाउनु तपाईँको त्यत्रा 65-70 अरब पैसा अनि त्यस कारणले गर्दा पक्नु एकछिन यसमा पक्नु अब एउटा म यसमा थपिहाल्छु, एउटा कुरा थपिहाल्छु अनि म भन्छु यसमा के छ भने अमेरिकाले आजसम्म हामीलाई 55 अरब मात्रै होइन के 8-10 खराबै पैसा दिइसक्यो नि अनुदान त सहयोग त, तर उसले के मार्फत दियो, युएसए मार्फत दियो, अनि एमसिसी परियोजना किन आउनु पऱ्यो, र ती शर्तहरू के, ती सहयोगहरू के थिए, बिना शर्त थिए हेर्नुहोस्, तर यो एमसिसी शर्त सहितको छ। त्यस कारणले गर्दाखेरि शर्त सहितको 55 अरब होइन कि 55 खराब भयो नि हामीलाई चाहिँदैन। त्यही भएर म आम नेपाली सचेत नेपाली नागरिकलाई के भन्न चाहन्छु भने तपाईँहरू हिजो जसरी तपाईँको जनयुद्ध भनेर धनयुद्धमा होमिनु भयो, प्रचण्डको लागि होमिनु भयो, अब देशको लागि होमिनुहोस्। 77 जिल्लाबाट अब तपाईँले नेताको लागि गर्नुभयो, उनीहरूले तपाईँलाई देखाइदिइहाले के गरे काम कर्महरू, रिजल्टले बताउने हो नि त, रिजल्ट आज देखिहाल्यो होइन, नातावाद कृपाते रेणुदालाई मेयर बनाउनु निमित्त होइन, तपाईँ बुहारीलाई तपाईँ मन्त्री बनाउने निमित्त रहेछ होइन, जनआन्दोलनको घाइतेहरू त आज क्यान्सर लगाएर मुख क्यान्सर भएर कस्तो बसिरहेछन्, एकजना व्यक्तिको तपाईँ एउटा खुट्टामा 9 गोली लगाएर अहिले बसिरहेको स्थिति छ काभ्रेमा। त्यस कारणले गर्दाखेरि तपाईँहरू अब गाउँ गाउँबाट बस्ती बस्तीबाट चाहिँ संयुक्त रूपमा चाहिँ यो तपाईँको 2-सूत्रीय एजेन्डा एमसिसी खारेजी र कुलमान घिसिङलाई यो 15 दिनको अवधिमा एनी हाउ एट एनी कस्ट कुनै शर्त बिना राखिँदैन थिए, शर्त बिना शर्त चाहिँ कुलमान घिसिङलाई चाहिँ नेपाल विद्युत प्राधिकरण पुनर्स्थापित गर्ने, त्यसको निमित्त सचेत नागरिक मध्ये चिकित्सक खेलकुदका खेलाडीहरू कलाकर्मीहरू शिक्षकहरू सबै क्षेत्रका विद्यार्थीहरू सबै सडकमा आउनुपर्ने हुन्छ। किन भन्दा यस यो बिजुली तपाईँको कुलमान घिसिङलाई त्यहाँबाट हटाउने बित्तिकै लाइन जाने बित्तिकै सबै क्षेत्रलाई उद्योग धन्दादेखि नै सबैलाई त्यसले प्रभाव पार्छ। त्यस कारण गर्दा यो प्रविधि जुन किसिमको छ नातावाद प्रविधि र भ्रष्टाचारी संस्थागत हुँदै गएको भ्रष्टाचारलाई यो जालोलाई तोड्ने हो कि हामीले भ्रष्टाचार जालोलाई, यसको तपाईँको सहायक हाँगा मात्रै होइन यसको रुट नै आउट गर्ने हो, मूल ज्वरो तान्ने हो क्या, हामीले मूल ज्वरो तान्नको निमित्त चाहिँ हामीले यो आवाज बुलन्द गर्नुपर्ने देखिन्छ। त्यसको निमित्त भनेको सडक सङ्घर्ष नै हो, अन्तर्राष्ट्रिय अभ्यास नै हो। त्यस कारण सडक सङ्घर्षको निमित्त चाहिँ म हात जोडेर तपाईँहरूलाई अनुरोध गर्छु कि सबै ठाउँबाट सबै पेसाकर्मीहरू सबै व्यवसायहरू होइन सब सचेत नागरिकहरू चाहिँ विद्यार्थीहरू सबै चाहिँ किन भन्दा विद्यार्थीहरू नै हो आजसम्म युवा र विद्यार्थीले नै हो कि आन्दोलनमा तपाईँको अग्रगामी भूमिका खेलेको उहाँहरूको अग्रगामी भूमिका हुन्छ। तपाईँहरू पार्टी होइन, पार्टीको नेता होइन कि, पहिला तपाईँको अरिङ्गाल तपाईँको यो तपाईँको छौडा होइन गुरिल्ला होइन, तपाईँहरू अहिले तपाईँहरू अहिले देशको लागि लड्नुहोस्, पहिला देश बनाऊ त्यसपछि पार्टी बन्छ, पार्टी अर्को बनाउला नि, पहिला देश चाहिँ सग्लो हुनु पऱ्यो, राष्ट्र सग्लो हुनु पऱ्यो, राष्ट्र समृद्ध हुनु पऱ्यो।
एकदम महत्त्वपूर्ण टाइम दिनुभयो, धेरै धेरै धन्यवाद। धन्यवाद, नमस्कार। तपाईँहरूले पनि जुन किसिमले यो चाहिँ यो समसामयिक विषय त्यसमा पनि ज्वलन्त रूपमा तपाईँको अहिले तपाईँ हामी सबैलाई तपाईँ पुरा पार्ने विषयमा जुन किसिमले अहिले बहस चलाउनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।